पुनः स्वागत छ कार्यक्रम अबको बाटोको आजको श्रृंखलामा हामी नेकपा एमालेका नेपथ्यमा रहेर प्रभावकारी भूमिका निर्वाह गर्ने स्थायी कमिटी सदस्य मुकुन्द न्यौपानेसँग संवाद गरिरहेका छौँ। न्यौपानेजी पुनः स्वागत छ। धन्यवाद, नमस्कार। यो अहिलेको कङ्ग्रेस माओवादी र सम्भावित मधेस केन्द्रित राजनैतिक दलको सत्ता गठबन्धनको चरित्र के हो? अब सुन्नुहोस् न, यो अस्थायी सर्वथा अस्थायी गठबन्धन हो। यो त आफै स्वघोषित हो। अब यिनीहरूले चाहिँ अब एमालेलाई पन्छाउनु पहिलो यी सबैको उद्देश्य थियो, एमालेलाई पन्छाउनु, केपिओलीलाई पन्छाउनु। त्यसमा त यिनीहरू एक ठाउँ भए। अब कस्तो हुन्छ कहिले कहिले भन्दाखेरि, कुनै अलिक ठुलो कुरासँग लड्नु पऱ्यो भने त सियालहरू सबै एक ठाउँमा हुन्छन्, एकै ठाउँमा हुन्छन्। तर त्यो गइसकेपछि अर्को सानो शिकार पाइयो भनेर एउटै स्यालले कब्जा गर्न सक्नेछ भने त्यहाँ भयङ्कर लुछाचुडी हुन्छ। यो अरू अरू मैले यहाँ देख्छु, भू राजनैतिक शक्तिलाई पनि भने कि तपाईँले आन्तरिक शक्ति होइन, अलिअलि भू राजनीतिको कुरो पनि हो। अब के छ भन्दाखेरि, हामी त रचनात्मक प्रतिपक्ष भएर बस्छौँ भनेर हामी सहज ढङ्गले बाहिर आयौँ। जसले पनि भन्ने त त्यही होइन, भन्ने मात्रै होइन, यिनीहरूले के ठानिया थिए भने अब संविधानमा प्रधानमन्त्री छान्ने, यो सङ्क्रमण कालमा प्रधानमन्त्रीलाई चाहिँ तपाईँ चाहिँ अर्को प्रधानमन्त्री छान्ने बाटो प्रष्ट छैन भन्ने खालको उनीहरूका वकिल, हाम्रा वकिल सबै बसे, जस्तो वकिल पनि हो बसे होइन। अब उसले राजीनामा दिएन भने के गर्ने भन्नेमा पनि अन्यल थियो, यिनीहरू डराएका पनि थिए। अझै के थियो भन्दा, पुष्पकमललाई त यो अडान लिने यो चाहिँ एकदम मान्छे चाहिँ उहाँले कैयौँ ठाउँ भन्नुभएको छ, यसले छोड्दै नछोड्छ, त्यसैले मान्छेले चाहिँ छोड्न चाहिँ लाउनुपर्छ भन्ने। यहाँ राजीनामा दिएपछि अलिक उज्यालो अनुहार भएर आयो। अब हामी त्यहाँ उहाँले राष्ट्रपति कहाँ त्यो गाँठो पुकाउने बाधा अड्काउ फुकाउ पनि राष्ट्रपति कहाँ लगेर बुझाइदिइसकेपछि सहज ढङ्गले यिनीहरू हटे भन्ने भयो। अर्को फेरि के थियो भन्दाखेरि चाहिँ, यिनीहरूले दङ्गा फसादै गरेर जान्छन् कि भने अर्को सरकारमा चाहिँ के अरे उम्मेदवार उठाउँछन् भन्ने चर्चा पनि आयो। पछि यी सबै नदेखिसकेपछि हामीले के भन्यौँ भने, यो पहिलो हाम्रो जिम्मेवारी भनेको जिम्मेवार ढङ्गले हामी अगाडि बढ्छौँ, अहिले संविधानको कार्यान्वयन गर्ने हो। अहिले मुख्य काम अब संविधान बन्यो, संविधानको कार्यान्वयन गर्ने हो। यो संविधानको कार्यान्वयन गर्नेमा नेपाली जनताको भावना, नेपाली राष्ट्रको आवश्यकता, योभन्दा बाहिर हामी जाँदैनौँ। यदि राष्ट्रिय आवश्यकता र जनताको भावनाभन्दा बाहिर र अहिले मुलुकको अखण्डता, त्यस पछाडि यी सबै बिथुल्यानी गरिकन अब यी तिनै शक्ति एक ठाउँ भयो भने आउन सक्दैन, किन जनताले त्यो मान्नेवाला पनि छैन। एउटा अब यसमा वैयक्तिक सन्दर्भसँग जोड्नु पर्ला, तपाईँ कोशी अञ्चलको पहाडी जिल्लामा जन्मिएको, तर लामो समय राजनीति चाहिँ तराई मधेसमा, अझ निर्वाचन नि तपाईँ 12 लडेर निर्वाचित पनि हुनुभएको पात्र। यो संविधानप्रतिको असन्तुष्टिको गणितीय प्रश्न मात्रै होइन, तराई मधेसको आन्दोलनको स्वतस्फूर्तता, प्रायोजित नाकाबन्दी, तराई मधेसका राजनैतिक दल, त्यसका अरू विभिन्न आयामहरू त छँदैछन्, तर संविधानको कार्यान्वयनसँग त्यो संविधान संशोधन विधेयक अथवा त्यसलाई अलिकति सीमाङ्कन नामाङ्कन पुनरावलोकन गर्नुपर्छ भन्ने विषय चाहिँ पर्छ पर्दैन? तपाईँले यो नामाङ्कन पुनरावलोकन तपाईँ के छ भन्दाखेरि, अहिले सीमाङ्कन जुन ल्याइएको छ त्यसको निम्ति सीमाङ्कन आयोग बनिया छ। अब त्यो आयोगलाई जिम्मा दिया छ, उसले के जस्तो अब गाउँपालिका नगरपालिकादेखि लिएर सीमाङ्कनको विषय पनि, त्यो त तपाईँले भन्नुभएको, त्यो त जम्मा जम्मै स्थानीय तहको मात्रै नामाङ्कन सीमाङ्कन। त्यसैले अब मैले के देखेको छु भने, अहिले कोशी मेचीबाट त्यस पछाडि अलग्याउने गरी यता सार्ने गरी, वा तपाईँ चाहिँ सुदूरपश्चिमबाट ती जिल्लालाई यता सार्ने गरी, यो सम्भव छैन। न त्यो तपाईँ त्यहाँका जनता सम्भव छैन, रौँचिरै सम्भव छैन, होइन त्यो रौँ किन, तपाईँलाई म एउटा उदाहरण दिन्छु। तपाईँ बहुत हामी सोचौँ, सुनसरीको तल्लो भाग, अघि तपाईँलाई मैले पानीसँग जोडेँ, आउने 2040-50% मान्छेले पानी पाउँदैन, अनि सुनसरीको तल्लो भाग, अनि उता चाहिँ कैलालीको तल्लो भाग यता ल्याएर जोडिदिने, अनि त्यसलाई चाहिँ यताबाट अलग गर्ने, त्यो अलग गर्नुको अर्थ ठुलो कर्णाली र ठुलो कोशी, अनि भोलि तपाईँ अहिले यो त भोलि धेरै कुरा हामीले सोचेनौँ भने, अहिले धेरै कुरा नबोलौँ,
तपाईले भन्नुभएकै कुरामा पनि हैन त्यो नियत होला तर त्यो गर्नलाई पनि त कोशीको उच्च बाँध बनाउँदाखेरि त अहिलेको त्यो कोशी ब्यारेज भए भन्दा निकै माथि बनाउनु पर्छ नि चतरा भन्दा निकै माथि जो त प्रान्त नम्बर अर्कै पर्ला नि अथवा कर्णाली चिसापानीको उच्च बाँध पनि अहिले तपाईले भन्नुभएको त्यो यता सार्दै पनि प्रान्त नम्बर 4 भन्दा निकै पर प्रान्त नम्बर 7 अथवा 6 कै सङ्घारमा पर्छ नि त हैन त्यो यस्तो गर्दाखेरि तपाई के हुने भने त्यो कुनै स्वायत्त क्षेत्र भन्दा पनि त्यो कुनै स्वायत्त क्षेत्र भएन नि एउटा प्रदेश भित्रको हो हामी त दुईटा प्रदेशका त्यहाँ मिलाएर जाने भयो यो मधेश भित्रको प्रदेश पनि परेन हैन मधेश भित्रको प्रदेश पनि परेन त्यो सुदूरपश्चिमको जल्ला उनीहरुले अखण्ड सुदूरपश्चिम भनेका छन् 7 नम्बर प्रदेश अनि 6 नम्बर प्रदेशको बीचको सम्झौता भएर बन्ने भयो त्यो दुईटा हाम्रै ती प्रदेशहरुको समझदारीबाट बन्ने कुरा भने त्यो कुनै बोर्डर सँग गरेर काट बोर्डर सँग उता जोडिया जति अलग गरेर यता कर्णाली पार्ने यताको बोर्डरसँग जोडिया जति यता ल्याएर फेरि सुनसरीको आधा भाग ल्याएर यता जोड्ने कुराले भोलि त्यहाँ भित्रको पेनेट्रेसन अनि त्यहाँ भित्रको उक्साहट अनि अहिले बनेको संविधान के छन् त भन्दाखेरि स्थानीय सरकार भनेर तपाईले कानून बनाउने जुन अधिकार दिनुभएको छ तल कानून बनाउने अधिकार दिनुभएको छ तिनीहरूलाई अनि त्यो बोर्डर जतिका एउटा गाविसहरु जुन स्थानीय हामी पनि स्थानीय सरकार हौ भनेर त्यहाँ आउने अराजकता हामी त यी सबै पछिसम्मका कुराहरु अनि भोलि त्यहाँ चाहिँ आएर तपाई चाहिँ अहिले नै तपाई एस्ता कुरा उठे कि अहिले यो मधेश आन्दोलनमा देखिहाल्नु हो हैन मधेशी जनताले नै त्यसलाई अरुचि राख्दै गए जुन नारा आए आउँदा आउँदै त्यहाँ भित्र एस्ता नारा आए कि अब देश हैन मधेश भन्ने त तपाई चाहिँ यहाँ काठमाडौँ बस्ने आफूलाई बुद्धिजीवी कि भनिएकाहरुले जसलाई हामी पहिले भयंकर चाहिँ राजनीतिक विश्लेषकहरु भनेर भन्थ्यौ तिनीहरुले त्यस्तो कुरा लेख्न थालेपछि अनि मधेशका जनता सतर्क भए उनीहरुले चाहिँ मैले यो लेख्न थालेपछि मधेश उरालिन्छ भनेर लेखे तर त्यसले मधेशी जनतालाई कहाँ सचेत पार्यो भने यो चाहिँ हाम्रो यहाँ मधेशका जनता भन्दा पनि यी चाहिँ काठमाडौँमा बसेर किताब पढ्ने जसलाई मैले यो बुद्धिजीवी दुई प्रकारका हुन्छन् भन्ने मैले व्याख्या गर्न थालेको छु कि एउटा रासायनिक बुद्धिजीवी एउटा अर्गानिक बुद्धिजीवी अर्गानिक बुद्धिजीवी भनेको चाहिँ व्यवहारबाट हुर्किएको त्यो कुनै युनिभर्सिटीबाट डिग्री गर्नु परेन त्यसले त्यो मजदुरमा पनि हुन्छ त्यो किसानमा पनि हुन्छ त्यो तपाईहरु जस्ता पत्रकारहरु जो व्यवहारमै जानुहुन्छ छलफल गर्नुहुन्छ जनताको बीचमा जानुहुन्छ र ज्ञान प्राप्त गर्नुहुन्छ यी अर्गानिक बुद्धिजीवीहरुले देश बनाउने रहेछन् अब रासायनिक बुद्धिजीवीहरुले त्यो रासायनिक मलले माटो बिगारे चाहिँ उनीहरुले माटो बिगार्छन् आज काठमाडौँमा बस्ने रासायनिक बुद्धिजीवीहरूको जब यस्ता लेखहरू आउन थाले अब मधेश अलग हुन सक्छ छुट्टिन सक्छ या हुन सक्छ मधेसीको नाउँमा त्यस पछाडि मधेश आन्दोलन सेलाउँदै गयो सुक्दै गयो सुक्दै गएर हुन त यति धेरै आयाम छन् तपाईँले एउटा कोणबाट भन्नुभयो एमालेको कोणबाट यसलाई अर्को कोणबाट अर्कै भन्नेला फेरि तराई मधेसको त्यो भूगोलमा 1,32,00,000 जनसङ्ख्या मध्ये आफैमा 44,00,000 जनसङ्ख्या चाहिँ ब्राह्मण क्षेत्री पहाडे ब्राह्मण क्षेत्री जनजातिहरूको छ 44,00,000 भनेको 33% जनसङ्ख्या थारू र मुस्लिमको छ र बाँकी रहेको 44 चाहिँ संविधानले सूचीकृत गरेको मधेसी भनेको जम्मा 33% त्यो भूगोलको पनि ती 20 जिल्लाको पनि त्यसैले अब त्यहाँभित्र फेरि राजनैतिक इकाइका रूपमा सबभन्दा ठुलो राजनैतिक युनिट भनेको त्यहाँ कङ्ग्रेस मधेसी छन् मधेसीलाई नै वर्गीकरण गर्ने हो भने दोस्रो त्यहाँ मधेस केन्द्रित राजनैतिक दलका विभिन्न समूहमा बसेका मधेसी छन् तेस्रो गणितीय रूपमै भन्दा एमाले मधेसी छन् माओवादी मधेसी छन् अब राजावादी मधेसी छन् सिके राउत मधेसी छन् ज्वाला सिंह मधेसी छन् कति छन् त्यसैले यसको त यति धेरै आयाम छ त्यसैले त्यसलाई चाहिँ अब त्यहीँनिर त खेल्छन् नि त्यसैले खेल्ने त होला नि त्यहाँ भारत मात्रै होइन वेस्टर्नहरू पनि खेल्ने त त्यस्तै सेन्टिमेन्टमा त होला अब यस्तो छ कि त्यहाँका जुन छ यो जमिनदारहरू छन् नि जसलाई हामीले पहिले जमिनदार भन्यौँ त्यहाँ भूमिगत बसेर र जो हामी चाहिँ जनताको बिचमा टेक्यौँ अब चमार त्यस पछाडि दुसा त्यस पछाडि मुसहर अनि जसलाई खत्वे भनिन्छ जसलाई अछुत भनेर यिनीहरूले चाहिँ घरमा पनि प्रश्न दिएनन् अब दलित भनेर उपेक्षित भएकाहरूको सङ्ख्या अत्यन्तै ठुलो छ तिनीहरू त्यहाँबाट उत्पीडन छन् र उनीहरूले पहाडेलाई कहिले पनि दुश्मन ठान्दैन उनीहरूको पहाडेसँगै नजिक उनीहरू छन् र पहाडेसँगै उनीहरू नजिकता घुलमिल हुने त्यस पछाडि उनीहरू कहाँबाट त्यति उनीहरूको दूर हुँदैन एउटा नयाँ रिस्ता गयो नयाँ अनुहार भयो पछिसँगै घुलमिल भयो त्यस पछाडि तपाईँको अरू छ पूर्वमा जानु हुने धिमाल छ त्यस पछाडि मेची छ
सतार मेचे कोचे अब इन चाहे झापा में कुनै प्रभाव नपर तिहार पहाड़ी संगे घुलमिल अब यादव अर तब को कुर्मी अर यो जाति अलग ये राजपूत इनीहरु अलिक माथिल्लो जाति भित्र पर्छ प्रिविलेज इनीहरु अब जमीन उनीहरुको हिजो भूमि सुधार आउँदा पनि इनीहरुको त जमीन त त्यसपछि सबै अब कसका नाममा राख्ने भन्दाखेरि यता बेचेर इन्डियातिर जमीन सारेको पनि मैले 12 मा तपाईको करिब करिब चाहिँ 10,000 5,000 बिघा जमीन भएका मान्छे पनि रहेछन् 12 गाउँ गाउँमा धानका गोदामहरु भएका अनि त्यो बेला धर्मकारी भन्थ्यो नि त्यो धर्म ती सम्म भएका ठुलठुला जमीनदारहरु अब इनीहरूले चाहिँ के गर्थे भने सबै गाउँमा चाहिँ जम्मै मोही बनाएर त्यसपछि जोताएर अनि त्यसपछि ल्याएर इनीहरूलाई चाहिँ बनीमा काम गराएर त्यसरी थारूहरू जम्मै सताएर अब थारूहरू तपाईँ भन्नु न 90% मधेसी भएको ठाउँबाट मैले दुई पटक अत्यधिक मतले जितेर आएँ जो मधेसी नै उम्मेदवार थिएँ मेरो पहिले मैले जितेर आएँ उनले हारे दोस्रो पटक मैले अत्यधिक मतले जितेर आएँ अब त्यसले के हुँदो रहेछ भन्दा किन मधेसीले उनीहरूलाई छाडेर मलाई भोट हाले त्यसरी भन्दाखेरि हाम्रो हितमा चाहिँ पहाडतिरबाट मान्छेहरू जब झरे हामी संरक्षित भयौँ हाम्रो चेतना जागो नत्र भने हामीले त यहाँ त ठुलो शोषण थियो र जो इन्डियाबाट आए उनीहरूले हामी माथि थिचोमिचो गरे जो पहाडतिरबाट आए उनीहरूले हामीलाई चेतना दिए भन्ने यो अहिले पनि आम मधेसी जनतामा यो छ आम भन्ने कि तर त्यो अघिको प्रचारको कुरा थियो नि कार्यक्रमको सुरुमै भनेको थियो नि प्रचारमुखिता र आफ्नो मैले बहुसंख्यक मधेसी जनतामा यो छ र अहिले तपाईँलाई म सानो जानकारी गरौँ यो आन्दोलन जुन भयो 54-55 पहिलो मधेसी आन्दोलन भनेर जो ठुलो आन्दोलन भएको भनेर यिनीहरूले पहाडेहरूमाथि धुन्धान आक्रमण 63 कि त्योभन्दा अगाडि 63-64 पहाडेहरूमाथि जुन आक्रमण भयो र त्यहाँबाट पहाडेहरू विस्थापित भए जनकपुरबाट बारापर्सादेखि कतै कयौँ ठाउँबाट सिराहाबाट त्यस पछाडि मधेसका बजारहरू करिब करिब सबै सन्नाटा जस्तै एकदम सन्नाटा भयो त्यसमा मधेसे बिचरा उनीहरूले चलाएका बजारहरूमा कपडाहरू बिक्दैन साबुनहरू बिक्दैन त्यसपछि मिठाईका पसलहरू बन्द भइसकेपछि मधेसेहरूबाट नै यिनीहरूको विरोध हुन थाल्यो कि तिमीहरूले आन्दोलन गर्यो मधेस मुक्तिको घोषणा गर्यो तर हाम्रा पसल बजारहरू आज स्कुलहरू विद्यार्थीहरूको सङ्ख्या त्यसपछि घटेर गयो राम्रा टिचरहरू छोडेर हिँडे भनेर यो जब आवाज उठ्न थालेपछि अहिलेको मधेस आन्दोलनमा त्यहाँ पहाडहरूमाथि कसैले पनि आइलाग्ने स्थिति सृजना अहिले त साम्प्रदायिकताको लेस पनि देखिएन त्यो सौन्दर्य हो र कयौँ पहाडी मुल्काहरू पनि सहभागी थिए देखिएन र अर्को कुरो के भने मधेसीहरूले त रुचाउँदै रुचाएन आफूलाई मधेसी भन्ने जनताले पनि यदि पहाडीहरू समुदायमाथि हामी आक्रमण गर्छौँ भने हामी आफ्नै क्षय गरेर जान्छौँ र यो वास्तवमा हाम्रो रिश्ता टुटाउनु भनेको चाहिँ यसले राष्ट्रियताको भावना उनीहरूमा पहिलो आन्दोलनले एउटा राष्ट्रियताको भावना जगाइदियो त्यही भएर यो आन्दोलन शिथिल हुँदै हुँदै कता कता भन्दा इन्डिया बोर्डरमा गएर यो टुङ्गियो खैर त्यसको अरू आयाम छन् अब आउने बाटो तपाईँ कस्तो देख्नुहुन्छ 2074 माघ 7 गतेसम्म यो नयाँ गठबन्धनले गर्ने भनिएको चैतको स्थानीय तहको निर्वाचन सम्भव देख्नुहुन्छ अब होइन यो गठबन्धनले त्यही कसम खाएर यो नयाँ गठबन्धन बनाएको छ नेपाली जनता सामना अहिलेको प्रधानमन्त्री मेरो त्यो दायित्व पुरा गराएरै छोड्छु उहाँ भन्नुहुन्छ अब अहिलेको सरकार केपी ओलीको प्रतिबद्धता पनि त्यही थियो उहाँले त कार्यतालिका नै अगाडि सार्नु भएको थियो मङ्सिरमा भन्नुभएको थियो हो अब उहाँले भर्सेर गर्न नसकेको भए उहाँमाथि प्रश्नहरू उठ्थे प्रश्न उहाँमाथि उठ्थे होइन अब अहिले नेपाली काङ्ग्रेस र ए माओवादी उहाँहरू यो केन्द्र हो उहाँहरू अब त्यस पछाडि त्यहाँ भइसकेपछि उहाँहरूले यो दायित्व पुरा गर्न सक्नुपर्छ र गर्न सक्नु नहुँदा उहाँहरू नालायक साबित हुनुहुन्छ यो राष्ट्रको नालायक साबित उहाँहरू हुनुहुनेछ र आफूलाई नालायक घोषणा गरेर त्यही होस् उहाँहरूको नालायकीका लागि चुनाव नहोस् भन्ने प्रार्थना त हुन्छ त्यो होइन प्रतिशोध त हुन्छ मेरो चाहिँ के छ भने होइन हाम्रो यदि पार्टीमा कसैले त्यस्तो राख्छ त्योभन्दा राष्ट्रघात केही पनि हुँदैन किनभने अब कतिलाई चाहिँ अब तपाईँ भन्नु न अब आज चिनिया राष्ट्रपति आउने भनेर चाहिँ चिनको टोलीले घोषणा गरेपछि अब यो अत्यन्तै मलाई चाहिँ खुसी किन लाग्यो भन्दाखेरि त्यो यदि न आइडिया भए केपी ओली भएको अब आउँथे अब न आउने भए खुचिङ भयो भनेर त्यो खुचिङ हेर्न हामी बस्ने होइन क्या हामीले राष्ट्रकै निम्ति गर्नुपर्छ र हामीले गरेका राम्रा काम
हामीले त्यस पछाडि हामीले गरिआयो भन्नु पर्यो. राम्रा काम यदि मान्नुहोस् न, पुष्पकमलकै नेतृत्वमा फागुनभित्रमा चुनाव भयो भने पुष्पकमलको अलिकति हाइट बढेर केही पनि फरक परेन, त्यो राष्ट्रको हितमा भयो. अब भोलि तपाईँको शेरबहादुरको नेतृत्वमा आम चुनाव भयो भने अरू दुइटै चुनाव सात सालदेखि गरेका पाप र उहाँले 48 साल र त्यसपछि 59 गरेको पाप अलिकति पखालियो. मान्छे पाप पखालिएर आउँछ भने त्यो हाम्रो निम्ति नराम्रो कुरो होइन नि. हाम्रै नजिकमा बसेको मान्छे आफ्नो पाप पखाल्दैछ भने तपाईँ पनि त अलिकति शुद्ध हुने कुरा आउँछ नि त. त्यसैले उनीहरूले गरायो भने पनि अब एमाले सुन, यहाँ सबैभन्दा ठुलो प्रब्लम भनेको उसको हाइट बढेर अर्को चुनावमा म घट्छु कि भन्ने जुन पिर छ, यो पिर नै नेपाली राजनीतिको सबैभन्दा ठुलो समस्या हो र आजसम्म. किन केपी ओलीको हाइट बढो, एमालेको हाइट बढो, अब यसले चाहिँ सधैँ खान्छ कि भन्ने पिर उनीहरूलाई पर्यो. अब तपाईँले अब कङ्ग्रेसलाई माओवादीलाई मात्रै होइन यति सानो लघुतावास कि एमालेभित्रै पिर एमालेको एउटा समूहमा हुने रहेछ भने सुन्नु न हो, यो यो लघुता एमालेभित्रको पनि कतिपय साथीहरूमा यो होला. कतिपयमा छचल्क्यो देखियो होइन, त्यो तपाईँले देख्नु भएको होला. तर कतिपय यस्ता साथीहरू हुनुहुन्छ यसको विरुद्धमा पनि हुनुहुन्छ. यो लघुतावासको पिर बोक्नुहुन्न र आजसम्म हामी 7 सालदेखि अहिलेसम्म, किनभने हामी त तपाईँ भन्नुहोस् न, मैले तपाईँलाई 1560 महेन्द्र मल्लले राजा महेन्द्र मल्लले 60 देखि 74 अभियान चलाए कपडा उद्योग खोल्ने भनेर घरेलु. 14 वर्षभित्रमा तपाईँ आत्मनिर्भर भयो नेपाल मल्लकालमा. त्यस पछाडि तपाईँ 1923 भारत ब्रिटिससँग सम्झौता हुनुभन्दा अगाडि हामी कपडामा आत्मनिर्भर थियौँ. फलामका चाहिँ पाल तपाईँको पर्वतमा 24 फलाम खानीहरू थिए. बागलुङमा तपाईँको 24 पितल र के अरे तामा र फलाम खानीहरू थिए. र त्यसरी आत्मनिर्भर किन हुँदै गएको थियो भने उनीहरू एउटा हामी आफै स्वाभिमान हुनुपर्छ, हामी चाहिँ एकदम आत्मपरनिर्भर हुनुहुन्न भन्ने यो चेतना जागेर गयो. अब हामी मान्छेमा यो हामी यदि फर्किएर आउँछौँ पुष्पकमल शेरबहादुरहरू हामी परनिर्भर होइन आत्मनिर्भर बनाउँ भनेर फर्किएर आउनुहुन्छ भने एमालेको निम्ति त्यो सौभाग्यशाली कुरो हुन्छ. उहाँहरूले 10 वर्ष ल बढी खानुहोस् त्यहाँ बसेर, तर राष्ट्र बनाऊ भने त मेरा छोरा सन्तानले भोलि फर्केर आउँछन् नि त. यत्रो विदेश गएकाहरू हामीले यो मुलुकलाई आर्थिक रूपले निर्भर बनाउन सक्यौँ भने आज तपाईँ 21 प्रकृतिका हामी कृषिमा उत्पादन हुने वस्तुहरू सबै विदेशबाट ल्याउँदैछौँ. यहाँसम्म कि खुर्सानी 1 अरब 14 करोडको खुर्सानी हामी वर्षमा ल्याउँछौँ. हाम्रो चाहिँ धानमा कृषि प्रधान देश हो. पहिले हामी चाहिँ 1000 टन धान सप्लाई गर्थ्यौँ 25 सालसम्म 26-27 सालसम्म झापा भएको 5 ठुलो धान निर्यात गर्ने अहिले विश्वको 5 धान उत्पादन हुने देश. तपाईँलाई थाहा छ, तपाईँ पनि झापाकै हो. झापाबाट गलगलियाबाट मात्रै पहिले मेची पुल थिएन. दिनमा तपाईँको 400-500 गाडा धान चाहिँ गएको गयो गर्थ्यो इन्डिया. आज हामी महिनाको 2 अरबको चामल किनेर ल्याउँछौँ भारतबाट भने आज तपाईँको टमाटरदेखि लिएर अदुवा सबै भान्साको सबै कुरा हामी किनेर ल्याउँछौँ भने हामी अब हाम्रो निर्यात गर्ने केही पनि वस्तु छैन जनशक्ति बाहेक. त्यो मुलुकमा हालतमा मुलुक छ. अनि हामी चाहिँ के छ भने म माथि पर्ने कि त माथि पर्ने भनेर यो महन्त मन्दिरको महन्तको जस्तो लडाइँमा अघि मैले भने हिन्दू मठाधीशहरूबाट आएको संस्कारलाई बोकिरहेर मुलुक अगाडि जाँदैन. त्यसैले हामीले काङ्ग्रेससँग पनि संयमतापूर्वक वार्ता गरेर माओवादीसँग पनि वार्ता गरेर अझै एमाले उनीहरूसँगै एकीकृत भएर एकताबद्ध भएर यो संविधानलाई सहज तरिकाले ल्याउने, चुनावलाई सहज तरिकाले हुन दिने वातावरण बनाउने बाटोमा जानुपर्छ. हस्, समीर सम्वादका लागि धन्यवाद यहाँलाई. हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता मुकुन्द नेउपाने. आजको श्रृङ्खलामा हामीले समसामयिक राजनीति र विशेष गरी 7 साल यताको सन्दर्भलाई अलि मसिनो र शालीन रूपमा प्रस्तुत गऱ्यौँ. आजलाई अबको बाटोको श्रृङ्खला यति नै. खबरभित्रको खबरका लागि हेर्दै रहनु लाइभ न्युज टेलिभिजन. नमस्कार.